नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सैन्य समझदारीको विषयले यतिखेर नागरिकहरू मात्र होइन, राजनीति पनि तरङ्गित भएको छ। सैन्य समझदारी गठबन्धन सरकारले के गर्न खोजेको, अहिले सबैको चासो र चिन्ताको विषय यतातर्फ केन्द्रित भएको छ। एमसिसीलाई नै जोड बल दिन सक्ने खालको यो सम्झौता एसपिपी भनेको के हो र यसको खास उद्देश्य के हो, यसको भू राजनीति चासो के हो र यसको कस्तो खालको प्रभाव र दबाव पर्न सक्छ। त्यसकारण यो गम्भीर विषयमा गठबन्धन सरकार किन यति हल्का ढङ्गले प्रस्तुत हुँदैछ, आज हामी विशेष रूपमा यो विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। यो विषय राष्ट्रियतासँग जोडिएको विषय पनि हो। अर्को विषय, बजेटमा सेटिङ भएछ। अर्थमन्त्री जनार्दन शर्माले राति 12 बजे अपरिचित व्यक्तिलाई छिराएर बजेटमा सेटिङ गरेको आरोप लागेको छ। कि साँच्चै नै यो शैलीमा अर्थमन्त्री झरेकै हो त? अहिले सबैको चासो यो विषयमा पनि केन्द्रित भएको छ। साथै मङ्सिरको निर्वाचन केन्द्रित चर्चा सुरु भएको छ। वामपन्थी गठबन्धन या प्रमुख प्रतिपक्ष एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिन्छ। सत्ता गठबन्धन भित्र पनि खटपट देखिएको छ। आज हामी विशेष गरी यिनी तिनी विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब विषय प्रसङ्ग सिधै लागौँ। एमसिसीको चर्चा थियो, अब सिधै अमेरिकी सेना नेपालमा आउँछ र सैन्य अखडा बनाएर बस्छ र नेपाल भू राजनीतिमा फस्यो भनेर जुन चिन्ता व्यक्त भएको थियो, अर्को सैन्य समझदारीले त्यसलाई थप बल दिने खालको देखियो। एसपिपी, तपाईँले के बुझ्नु भएको छ यो विषयमा? म छलफल यहीँबाट सुरु गर्छु। अब एमसिसी असहमतिको बीचमा पारित भयो। अब एमसिसी को दुईटा जुन प्रोजेक्ट हो, सडक विस्तार र हाई टेन्सन लाइन, त्यो प्रोजेक्ट चाहिँ ठीक हो, तर प्रोजेक्ट चाहिँ ठीक हो, नेपालको आवश्यकता हो, चाहिएको छ, तर जसरी आयो नेपालमा जनताको बीचमा र राजनीतिक पार्टीका बीचमा, राजनीतिक पार्टीका नेताहरूको बीचमा पनि एक किसिमले भन्ने हो भने सहमति हुन सकेन र अहिलेको गठबन्धनले पेलेरै पारित गरेको। हामी त नेकपा एमाले त हामी रोस्टम घेरेर बसेका थियौँ, हाम्रो सहभागिता छैन। एमसिसी पासमा प्रमुख प्रतिपक्ष नेकपा एमालेको कुनै पनि किसिमको सहभागिता छैन। अब अहिले बीचमा अर्को सम्झौताको कुरा आएको छ कि सहमति छ या छैन, आफ्नो ठाउँमा छ। एमसिसी पास गर्नु पर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ एमालेले अहिलेसम्म स्पष्ट पार्न सकेको छैन। त्यो चाहिँ किन भनेर जनताले प्रश्न गरिरहेका छन्। मैले बारम्बार बोल्दै आएको छु, मैले पार्टीको तर्फबाट पनि वक्तव्य जारी भएको छ। केही करेक्सन गरेर संशोधन सहित पारित हुँदाखेरि सहयोगको निम्ति मात्रै, त्यो दुईटा विषयको सहयोगको निम्ति मात्रै, आपत्ति हुँदैन। तर कतिपय करेक्सन नभइकन जुन पास भएको छ, एक किसिमले भने एक साइडबाट मन सन्तुष्टिको निम्ति व्याख्यात्मक टिप्पणी भएको छ। व्याख्यात्मक टिप्पणी भनेको त आफूले पास गरेर आफूसँग मात्रै राखेको, अरूले चाहिँ जो एउटा पक्ष अमेरिकी पक्ष छ, त्यो पक्षले त्यो
सम्झौताको अङ्ग बनाएको छैन। जबसम्म अङ्ग बनाउँदैन तबसम्म त्यो कार्यान्वयनमा जाँदैन, तबसम्म त्यो आत्मसन्तुष्टि मात्रै हो। एउटा पछिल्लो अवधिमा जुन गतिविधि सुरु भएको छ त्यो चाहिँ राष्ट्रको लागि भन्ने हो भने विवादित बनाउने, एउटा ध्रुवमा उभ्याउन खोज्ने र अझै एउटाको पोल्टोमा पर्न खोज्ने र साथसाथै भनाइ पनि जुन आएको छ नेपाल भ्रमणको सन्दर्भमा अमेरिकी अधिकारीहरूको, त्यो चाहिँ अपाच्य छ। नेपाल यस्तो देश हो, यसरी भूगोल छ कि अरू कुरा जान्दैनौँ, तर स्ट्रेटेजिक रूपमा नेपालको भूगोल धेरै महत्त्वपूर्ण छ। कसैको प्रयोग हुन सक्दैन भयो भने हो। त्यसले गर्दाखेरि के देखिन्छ भन्ने हो भने नेपालको भूगोललाई प्रयोग गर्न सकियो भने भारत र चीन दुईटैलाई बेला बेलामा अंकुश लाउन सजिलो हुन्छ र दुईटैको तारो नेपाल अर्थात् अमेरिकी आँखाबाट, अमेरिकी प्रभावबाट, अमेरिकी दबावबाट चीनलाई पनि सशंकित बनाउने, साइजमा राख्ने र नेपाल र चीनको सम्बन्धलाई पनि बिगार्दिने र नेपाल र भारतको सम्बन्धलाई पनि बिगार्दिने र त्यसपछि नेपाललाई सङ्कटमा पार्दिने गरिकन अहिलेको कतिपय गतिविधि छ र यो गतिविधिको मूल रूपमा अहिले सत्ता गठबन्धनले जुन गरिरहेको छ यसमा नेकपा एमाले सैन्य रणनीति र अझै भन्ने हो भने नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता माथि नै र नेपालको नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्धलाई बिगार्ने जुन काम हुन खोजिरहेको छ यसप्रति नेकपा एमालेको कुनै समर्थन रहने छैन, विरोध रहनेछ र विरोध मात्रै होइन, यो गठबन्धनले यो राष्ट्रको निम्ति जुन अपराधपूर्ण काम गर्न लागिरहेको छ यसलाई कुनै हालतमा हामी गर्न दिने छैन। स्टेट पार्टनरशिप प्रोग्राम एसपीसी यदि सैन्य रणनीति अनुसार नेपालमा आयो र मनाङ र मुस्ताङमा अहिले जुन भनिएको छ नि, भनिए जस्तै मनाङ र मुस्ताङमा अमेरिकी सेनाले परेड खेल्न थाल्यो भने देश कहाँ पुग्छ? तपाईँहरू याद गर्नु भएको छ? मैले त्यही बुझेरै भने हो, यो आवश्यक छैन, गलत बाटोमा जाँदैछ, यसलाई रोक्नुपर्छ। यदि त्यो ल्याउनको निम्ति मरिहत्या गर्नेहरूले नेपाल भारत सम्बन्ध बुझ्या छैन, नेपाल चीन सम्बन्ध बुझ्या छैन, नेपाललाई बुझेको छैन, बुझ पचाएको पनि हुन सक्छ। बुझ पचाएर अर्काको लादिएको विचार बोकेर अनि नेपालमा जुन अपराधपूर्ण काम गर्न खोज्दैछन् यसको उनीहरूले दण्ड पाउँछ। पण्डितज्यू, अहिले तपाईँ हामीलाई एउटा दृष्टान्त पेश गर्दाखेरि हुन्छ, रसिया र युक्रेनको लडाईँ के कारणले भयो? नेटोको सदस्यको कारणले आज रसिया र युक्रेन रणमैदान भएको छ।
भोलि एमसीसी र एसपीपीको कारणले नेपाल के हुन्छ भनेर कसले चिन्ता गर्ने? अहिले रुस र युक्रेनको लडाई वास्तवमा रुस र युक्रेनको लडाई होइन। होस् के यो वास्तवमा अमेरिका र अमेरिकी सम्बद्ध मुलुकहरू र रुसको बीचको लडाई हो र ठाउँ मात्रै युक्रेन प्रयोग भएको। भोलि नेपाल पनि त्यही ठाउँमा पुग्न सक्छ। ठाउँ मात्रै नेपाल बन्न सक्छ हो। काठमाडौँ फस्न सक्छ। काठमाडौँ होइन, सिँगै नेपाल फस्छ। मैले एउटा राजधानी भएको हिसाबले भन्न खोजेको केन्द्रबिन्दु चाहिँ काठमाडौँ हुन सक्छ। भू राजनीतिको फन्दामा काठमाडौँ फस्यो। देउबाले के गर्न खोजेका हुन्? देउपाजी चाहिँ आफ्नो दिमागले प्राय चल्नुहुन्न। नेपालको प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नो दिमागले चल्नुहुन्न। ब्याकबाट कसले चलाउँछन्, चलाइदिन्छन्, चल्नुहुन्छ। मुलुक त बर्बाद हुन दिनु भएन नि त त्यसो भएदेखि। अब मुलुकमा बर्बादी चाहनेहरू पनि छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। बर्बादी चाहनेले देउबाजीलाई उकासेको छ र त्यसपछि उकासेर त्यो ठाउँमा पुर्याउँदैछ। भोलि सही गर्नुभयो भने जिम्मेवारी र जवाबदेही उहाँले नै बोक्नुपर्छ। र मैले त के देखिरहेको छु भने यही स्थिति भयो भने संसारका कतिपय मुलुकका राष्ट्र प्रमुखहरूलाई जनताले बीच सडकमा ल्याएर सुलीमा चढाएको उदाहरण छ। त्यो ठाउँमा नेपालका कोही नेता नपुगुन्। बीच सडकमा कतिपय देशमा भएका छन्। सुलीमा चढाइएको घटनाहरू छन्। त्यस कारणले त्यस्तो दुर्भाग्य देख्नु नपरोस्। त्यो दुर्भाग्य देख्न नपरोस्। किनभने असंलग्न परराष्ट्र नीतिको प्रतिकूल हुने गरी सैन्य रणनीति पास भयो भने भोलि नेपाल उम्कनै नसक्ने चङ्गुलमा फस्यो भने के हुन्छ भन्ने चिन्ता आम नागरिकमा छिरेको छ। पञ्चशीलको सिद्धान्त कहाँ गयो? प्रमुख प्रतिपक्षको आवाज आइरहेको छैन। खोइ प्रमुख प्रतिपक्ष बोलेको? तपाईँको पार्टीगत अध्यक्ष केपी शर्मा ओली त राष्ट्रवादी नेता भनेर तपाईँहरू भन्दै हुनुहुन्छ नि त। खोइ त एउटा कुरा चाहिँ तपाईँको सामने त मै बोल्दैछु नि। आउँछ नि बेला पार्टी अध्यक्षले पनि बोल्ने। तपाईँले पनि कहिले काहीँ पार्टी अध्यक्ष कहाँ गएर यो प्रश्नको सवाल गर्छु म गर्दैछु अनि जवाब दिनुहुन्छ कि दिनुहुन्न थाहा पाउनुहुन्छ। त्यतिखेर मैले यो किन भन्न खोजेको हो भने अहिलेसम्म हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। पञ्चशीलको सिद्धान्तमा आधारित छ। हामी संयुक्त राष्ट्रसङ्घका सदस्य पनि छौँ र आज मात्रै होइन, नेपाल निर्माण हुँदाखेरि नै जुन दुई ढुङ्गाको तरुल भन्ने हिसाबले प्रस्तुत भएको थियो नि त्यो परराष्ट्र नीति होइन। कुनै पनि सरकारले मैत्री सम्बन्ध हुनु अर्को कुरा हो, तर नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्धलाई प्रमुखताको साथ लिएर जानु बाहेक अर्को विकल्प खोजेको छैन। कदापि छैन। तर अहिले खोजिँदैछ। अहिले खोजिँदैछ र दुईतिर नकारेर अर्कोतिर जाति बन्ने जुन प्रयास हुँदैछ त्यसको र यो परिणाम नेपालको हितमा छैन। हाम्रो अहिलेसम्म अङ्गालेको सम्पूर्ण नीतिहरूको विपरीत हुन्छ। तर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का
अमेरिकी दूतावास के भन्छ भन्दाखेरि यो त सामान्य प्र्याक्टिस हुन्छ, यो सामान्य प्रक्रिया हो, दुई देशका सेनाबीच सामान्य सहकार्य हो, यति मात्रै हो, यतिभन्दा बढी बुझियो भनेर उहाँहरू प्रतिक्रिया दिइरहनु भएको छ, प्रतिरक्षा गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ? अमेरिकी सेनासँग कहिले सम्झौता भएको थियो? कुन बेलामा सम्झौता भएको थियो? के सम्झौता भएको थियो? बरु नेपालमा सेनापति परिवर्तन हुँदा, भारतमा सेनापति परिवर्तन हुँदा एक अर्काको देशको मानार्थ सेनापतिको रूपमा बोलाउने र सम्मान गर्ने चलन छ। विशेष सम्बन्धको कारणले हो, मानार्थ मात्रै हो, त्यति मात्रै हो। कतिपय देशका राष्ट्र प्रमुखहरू आउनुहुन्छ काठमाडौँमा आएपछि मानको निम्ति काठमाडौँ महानगरपालिकाले काठमाडौँको साँचो हस्तान्तरण गर्ने क्या र प्रचलन छ, मानको निम्ति छ, सम्मानको लागि, सम्मानको निम्ति हो। कि सिंहै राजधानी हस्तान्तरण गरे हो र शासन गर्न आऊ भनेको हो र? तर संसारभरि अमेरिकी सेनाले, अमेरिकी सरकारले बेस बनाएको छ। नेपालमा बेस बन्न सक्दैन। अरू कुरा गर्ने हो भने राजनीतिक रूपमा अमेरिकाले त्यत्रो दूतावास त राखेकै छ नि। तपाईँ त्यसकारण ठोकुवा साथ भन्नुहुन्छ कि यो मिलिटरी एलायन्स हो? अब त्यसको सबै बुदाहरू आएको छैन, खालि अहिले धेरै पत्र पत्रिकामा सार्वजनिक भइसक्यो, आइरहेको छ, शङ्का आशय आइरहेको छ। जुन सङ्केत, आशंका, जुन बोली, जुन केही व्यवहारहरू अहिले हुँदै गएका छन्, यसले शङ्का निम्ति आएको छ र त्यो शङ्का उत्पन्न भएकोले गर्दाखेरि सरकारले त्यस्तो कुनै समझदारी सम्झौतामा सही गर्नु हुँदैन। नेपाल आर्मीले त्यसमा कुनै पनि हिसाबले भूमिका खेल्नु हुँदैन। हामी संसदमा अहिले प्रमुख प्रतिपक्षमा छौँ, यसलाई कुनै पनि हालतमा समर्थन गर्न सक्दैन। यो हाम्रो प्रतिबद्धता हो। एमाले यो अहिले जुन भन्न खोजिएको छ सैन्य समझदारी र सहकार्य, अमेरिकी सेना र नेपाली सेना बीचमा जुन समझदारी गर्ने प्रयास भइरहेछ, प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणको क्रममा जुन सम्झौता हुँदैछ भनेर चर्चा भइरहेको छ, त्यसको तयारी भइसकेको छ। 10 बुँदे प्रारम्भिक खाका पनि सार्वजनिक भइसकेको छ। त्यसमा एमालेको समर्थन हुँदैन। एमाले चर्को विरोध गर्छ, राष्ट्रघात, अपराधपूर्ण काम, अनि त्यो जिम्मेवारी अमेरिका गएर बोकेर आउनुभयो भने त्यसपछि प्रमुख प्रतिपक्षले के गर्छ? त्यो त नेपाली काङ्ग्रेसले पनि सोच्ने बेला हो। राष्ट्रको निम्ति नेपाली काङ्ग्रेस हो कि अमेरिकाले जे भन्छ त्यसको निम्ति नेपाली काङ्ग्रेस हो? अहिले तपाईले के देख्नु भएको छ? अहिले जुन बाटोमा यो कुरा आएको छ, त्यसबाट राष्ट्रवादी नेपाली काङ्ग्रेस हो कि होइन भन्ने प्रश्न उठ्छ। कांग्रेस भित्र पनि विरोध भइसक्यो, डाक्टर शेखरले विरोध गरिसके, उठ्छ र त्यसको परिणाम चान्चुने हुँदैन। एमसीसी पास गर्ने क्रममा तपाईले भन्नुभयो आत्मसन्तुष्टिको लागि 12 बुँदे व्याख्यात्मक व्यवस्था भए पनि त्यो एकतर्फी हो। एमसीसी पास गर्ने क्रममा जसरी अमेरिकी सेना प्रमुख अथवा अमेरिकी अधिकारीहरू आक्रामक रूपमा नेपालका ठुला नेतालाई ठुलै तरिकाले थर्काएका थिए, स्वयं त्यसको 24 घण्टा नबित्दै चिनिया पक्षले त्यसको जवाफ दिएका थिए। जस्तो उनीहरूले भाषा प्रयोग गरेका थिए, त्यस्तै चिनिया तर्फले पनि
आक्रामक शैलीमा प्रस्तुत भएको थियो। त्यसकारण यो विषय थपिँदै एमसीसीको विषयमा अहिले त सैन्य समझदारी र सैन्य सहकार्यकोमा त चीन चुप लागेर बस्छ। को चुप लागेर बस्छ बस्दैन त्यो दोस्रो कुरा हो। हामी चुप लागेर बस्छौँ कि बस्दैनौँ, सवाल त्यहाँनिर हो। त्यहाँ सवाल नि रह हुन चाहिँ त्यहाँनिर हो। तर म आफै पनि चुप लागेर बस्दिन, नेकपा एमाले चुप लागेर बस्दैन, नेपाली जनता चुप लागेर बस्दैन कि यो विषयमा व्यापक रूपमा छलफल गरेर अनि त्यसपछि सर्वसहमतिको साथ कुनै मुद्दाहरू आयो भने हो। अहिलेसम्म गठबन्धनको तर्फबाट यो विषयमा छलफल गर्नु भएको छ, बोलाउनु भएको छ, संसदमा कुनै प्रस्ताव ल्याउनु भएको छ, परराष्ट्र सम्बन्ध समितिमा आएको छ। पूर्व परराष्ट्र मन्त्री नारायण काई श्रेष्ठ जो नेकपा माओवादी केन्द्रको नेता हुन्छ, उहाँ बाहेक अरूले विरोध गरेको सुनिएको छैन, देखिएको छैन। गिरिराज पनि पोखरेलले समेत आज विरोध गर्नुभएको छ। त्यति मात्र हो। तर आधिकारिक धारणा माओवादी केन्द्रबाट न सत्तामा रहेका अरू दलबाट आएको छ भनेपछि अब एउटा कुरा के हुन्छ भने पत्रिकामा निक्लेको मात्रै आधिकारिक धारणा आउँदैन। कुरा के हुन्छ भने आधिकारिक कतिपय कुरा पत्रिकामा थपिएर पनि आउँछ, आशंकाको कुरामा पनि आउँछ, कति कुरा आधिकारिक कुरा लुकाएर पनि समझदारी गरिन्छ। हो, त्यस कारणले आधिकारिक रूपमा योसँग जोडिएर प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जहाँ एमालेकै सभापति हुनुहुन्छ हो परराष्ट्र मन्त्रीलाई 3 गते, प्रधानमन्त्रीलाई 5 गते बोलाएर आफ्नो कुरा राख्न भनिसकेको हुनाले गर्दा यसमा भूमिकै छैन भन्ने होइन। त्यही समितिभित्र हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यही समितिमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि त्यही समितिमा हुनुहुन्छ। महत्त्वपूर्ण राष्ट्रिय नेताहरू त्यही हुनुहुन्छ नि। हिजो एमसीसीको विषयमा एमसीसी तपाईँको पार्टी अध्यक्ष सरकारमा हुँदाखेरि नेतृत्व गर्दाखेरि एमसीसी सैन्य पार्टनरसिप होइन भनेर दाबी प्रस्तुत गर्दाखेरि आज बातचितहरू कस्तो आउँदैछ याद गर्नु भएको छ? केपी शर्मा ओलीलाई पनि तपाईँले भेट्दाखेरि प्रश्न गर्नुहोस्, हिजो एमसीसी सैन्य स्ट्राटेजी अन्तर्गत होइन भनिएको थियो, आज के आउँदैछ प्रतिक्रिया? यो तपाईँले विश्लेषण गर्नु भएको छ, बुझ्नु भएको छ? म एउटा कुरा भन्न चाहन्छु। रुगा लागेको छ भने रुगाले टाउको पनि दुख्न सक्छ। रुगा लाग्दैमा ज्वरो आउँछ भन्ने होइन। रुगा लागेको बेला रुगाकै औषधि गर्नु पर्यो। टाउको पनि दुखेको छ भने त्यो थपेर औषधि गर्नु पर्यो। त्यो भित्र अझै शरीरमा धेरै खराबी छ भने के खराबी छ त्यसको औषधि गर्नु पर्यो नि। निमोनिया बिग्रेर क्यान्सर हुने बेला भइसक्यो भयो, अनि क्यान्सर नभइकन क्यान्सरको औषधि त हुँदैन। त्यसै कारणले बिग्रिन सक्छ। शङ्काको तरिकाले प्रश्न उठेको हो, जवाब नआएको हो। तर के हो भने अहिले त जुन आइरहेको छ कुरा यो खुलाम सैनिक कुरासँग जोडिएको हो। अभिव्यक्तिले सैनिक अड्डा बनाउन सक्ने प्रष्टै भनिएको छ। अमेरिकी सेनाले गाडी प्रयोग गर्न सक्छ, जहाज ल्याउन सक्छ, उनीहरूले अभ्यास गर्न सक्छन्, ट्रान्जिटको अधिकार पाउँछन्, इन्धन भर्न सक्छन्। मस्यौदामा व्यवस्था छ। अमेरिकी सेनाले सञ्चार र प्रविधिको पनि जडान गर्न सक्छन्। नेपालमा तैनात तथा परिचालित अमेरिकी सैनिकको बसोबासको लागि नेपाली भूभाग उपलब्ध गराउने शर्त छ। तपाईँले अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै कुरा तपाईँले पनि जानेको छ, बुझेको छ। अमेरिकी सेना त्यो देशमा छिरिसकेपछि नफर्केका दृष्टान्त कतिवटा प्रस्तुत गर्ने गुगलमा खोजेको भने मैले अहिले धेरै भन्नै पर्दैन।
चाहेर पनि जापान ठुलो देशले अनि अमेरिकी सेना हटाउन सकेन। सकेन चाहेर पनि। अझै खोज्दैछ तर सक्दैन। कोरियाले सकेन। त्यही स्थिति छ। संसारको हरेक ठाउँमा तपाईँले कहाँ कहाँ सेना छ भन्ने हो भने उनीहरूले आफ्नो स्ट्रेटेजिक पोइन्टले चाहिँ राख्ने हो। कहाँ युद्ध गराउन छ, कुन एरियामा युद्ध गराउन छ, कसलाई धम्काउन छ, कसलाई सिध्याउन छ, कसलाई सिध्याउनु छ, कसलाई साइजमा ल्याउनु छ हो त्यो योजना अन्तर्गत। त्यसकारण यो अहिले एसियाका दुई शक्तिशाली राष्ट्र चीन र भारतको बीचमा सानो एउटा देश नेपाल छ। चीन र भारतलाई बसेर अब अमेरिकाले के नेपालको कारणले चीन र भारतमा लडाई उत्पन्न गर्ने अनि अमेरिकनले हतियार चाहिँ दुईतिर सप्लाई गर्ने अनि लडाईको केन्द्रबिन्दु चाहिँ नेपाललाई बनाउने अनि नेपाली चाहिँ मर्ने, अरू चाहिँ नाफा कमाउने र आफ्नो व्यापार गर्ने। अहिले युक्रेनमा व्यापार भइरहेछ। हो व्यापार भएको छ। त्यस कारणले गर्दा यो नेपालको हितमा छैन र मलाई त के लाग्छ भने कुनै एकजना नेपालीले यसलाई स्वीकार्नुहुन्न र जसले स्वीकार्छ उसले मैले उदाहरणै बताइदिइसके कि मर्ने बेलामा पनि शान्तिपूर्वक मर्न पनि पाउँदैन। मर्ने बेलामा पनि उसको शान्तिपूर्वक मर्न पनि उसको आत्माले शान्ति आत्मा त परक कुरा जाओस्, मर्ने बेलामा पनि शान्तिपूर्वक मर्न पाउँदैन। गम्भीर प्रकृतिको अपराध हुनेछ। गम्भीर प्रकृतिको अपराध हुनेछ। परिस्थिति आइसक्यो। मैले एउटा जान्दा नजान्दै म एउटा मात्रै भन्नुस् त कोशी टुटेको बेलामा एउटा सानो अफिस विराटनगरमा राखिएको थियो, सम्पर्क कार्यालय। त्यो भारतको त्यो हटाउने त वाणिज्य दूतको रूपमा बसेको थियो। हो त्यो हटाउनको निम्ति त कति सकस पर्यो। हो त्यसकारण निम्त्याउन सजिलो, फर्काउन गाह्रो। त्यो पनि आर्मी। त्यसकारण सीधा भाषामा भन्ने हो भने मातृकाले भारतीय सेना राख्न सहज बनाइदिएका थिए। अहिले सामाजिक सञ्जालमा जनताको आक्रोश, शेरबहादुरले अमेरिकी सेना राख्न सहज बनाइदिए। म एउटा उदाहरण दिन चाहन्छु। जुन बेला भारतीय फौज थानकोटमा थियो त्यतिखेर 22 जना चेलीहरूलाई त्यतिखेर इज्जत लुटियो। त्यसपछि यो रिपोर्ट त्यतिखेर मातृका कैरालाका पुग्दा हाम्रो चेलीहरू नै इज्जत नराख्ने बदमास भएकोले गर्दा त्यतातिर ध्यान दिनु नपर्ने भनेर भन्यो। अनि सकिएन, भएको घटना हो। अनि सकिएन, कसले के बोल्ने। अहिले म त आफै दक्षिण कोरियाको आर्मी क्याम्प जहाँ 40,000 अमेरिकी सेना राखेको छ त्यो ठाउँमा म त्यो वरिपरिको बस्तीमा आजभन्दा 5 वर्ष अगाडि पुगेर आएँ। त्यहाँको बिलौना पनि मैले सुनेर आएँ। जापानको बिलौना त अन्तर्राष्ट्रिय रूपमै चर्चित छ विभिन्न घटनाहरू। अफगानिस्तानको दुरवस्था कसलाई थाहा छैन। हो अस्ति भर्खरको घटना। अहिले उचालिएको भरमा युक्रेन अहिले जे भइरहेको छ, एउटा छ नि आ बैल मुझे मार भनेर, मलाई सिध्याउन आऊ भनेको हो नि। तिमी शक्तिशाली हो, मलाई मार्न आऊ भनेको, बचाउन आऊ भने होइन। यो
नेपाल र नेपालीलाई मार्नको निम्ति आऊ भनेर निम्तो दियो। निम्त्याएको सैन्य समझदारीको जुन प्रयास हुँदैछ त्यो निम्त्या निम्त्या गरेको हो। अब अर्को विषय चाहिँ बजेटमा पनि सेटिङ भएछ। सुन्नुभयो? राति 12 बजे अर्थमन्त्री जनार्दन शर्माले बजेटमा एउटा सामान्य पूर्व नायक सुब्बा र एकजना अब प्रेम सुवालले बोलेको एकजना गैर नेपाली नागरिकलाई छिराएर कर छुटमा चाहिँ सेटिङ गरेछन्। अब को गए अलग कुरा हो, आइसक्यो, नामै आइसक्यो आयो त नाम नि। आयो, तर संसदमा बहस भइसक्यो। त्यही पार्टी, उहाँ जुन पार्टीबाट अर्थमन्त्री हुनुहुन्छ त्यो पार्टीको अध्यक्षले पनि अर्थमन्त्रीको राजीनामा मागेको कुरा आइसक्यो। बाटो सहज बनाइदिनुहोस् अब रह्यो भनिसकेको नेकपा अवस्था। एमाले हिजो मात्रै संसदमा के अर्थमन्त्रीले राजीनामा दिनु पर्यो, राजीनामा दिएर पुग्दैन, अनि यो घटनाको छानबिन गर्नु पर्यो, छानबिन गर्नको निम्ति संसदीय समिति बनाउनु पर्यो भनेर नबनाइएकोले गर्दा अनि हिजो संसद पनि अवरोध भएको छ। नेकपा एमाले यो अपराधपूर्ण काम, तपाईँले त वित्तीय अपराध भन्नुभएको छ। वित्तीय अपराधपूर्ण काम, वित्तीय अपराधपूर्ण काम को छुट दिँदैन। बेलायतमा त अर्थमन्त्रीले एकचोटि सांसदहरूको बीचमा कुरा गर्दा बजेट पेश गर्न जाँदै थिए, त्यो बेलामा एउटा सांसदले चुरोट खाँदै रहेछ, मजाले खाऊ चुरोट भनेर भनेछन्। पेश गर्नुभन्दा अगाडि त्यही दिन मजाले खाऊ भन्नेको अर्थ चुरोटमा ट्याक्स बढ्दैछ भनेर उसले सार्वजनिक गरिदियो, नभन्दै त्यस्तै ट्याक्स भयो। त्यस बापत त्यो अर्थमन्त्रीले दण्ड भोग्नु पर्यो। अब यहाँ त मान्छे नै उपस्थित गराएर, गैर सरकारको मान्छे नै उपस्थित गरेर 1 गते नायक सुब्बाबाट राजीनामा पदबाट अवकाश लिएका रघुनाथ घिमिरे भन्ने व्यक्ति छिरे। त्यसपछि खेल गर्नुपर्छ। हिजो अर्थमन्त्रीले जुन ढाकचोप गरेर बोल्नु भएको छ, हाम्रो नेकपा एमालेको प्रमुख सचेतकले यदि भएको होइन भने अर्थ मन्त्रालयको सीसीटीभी खोलौँ होइन भने काम पनि भइहाल्छ, पुरै छर्लङ्ग भइहाल्छ। त्यस कारणले अहिले गठबन्धन भित्रको, यो त गठबन्धन भित्रको न हो बजेट, गठबन्धन सरकारको बजेट हो, यो गठबन्धन सरकारको बजेट हो। यो बजेट भित्र साना व्यवसायलाई मार्ने गरी र केही इनेगिने व्यवसायलाई पोस्ने गरी जुन करको दरहरू परिवर्तन गरिएको छ, अमुक व्यक्तिहरू राखेर यो अपराध यदि हो भने छानबिन हुनुपर्छ। अपराध भएको हो भने अर्थमन्त्रीले दण्ड भोग्नुपर्छ, दण्ड भोग्नुपर्छ। र यो सामान्य दण्डले पुग्दैन, माफी मागेर पुग्ने होइन। हात जोडेर माफी माग्दैमा हुँदैन, के गर्नुपर्छ? अपराध अनुसारको दण्ड पाउँछ। वित्तीय अपराध गर्नेलाई के दण्ड छ? वित्तीय अपराध गर्नेलाई हाम्रो फौजदारी अभियोगमा पनि छ। त्यस अनुसार थुप्रै त जेलमा छन्। अनि अर्थमन्त्रीले चाहिँ दाम त्यसको मात्रै स्वाद लिने कि भित्रको पनि स्वाद लिने? दाम भन्न खोजे तपाईले? दाम
अब अपराध त आर्थिक अपराध त दाम पाउनको लागि गरिन्छ नि, दामबाट दाम पाउनको निम्ति गरिने भएकोले गर्दा अनि भ्रष्टाचार गरेको, आर्थिक अपराध गरेको, अनियमितता गरेको, राजस्व छली गरेको, राजस्व चुहावट गरेको, यो सबै व्यापारीसँग मैले सेटिङ गरेको, अमुक व्यापारीलाई यो सबै गर्दाखेरि छन् कि छैनन् अहिले जेलमा मान्छे? छन् छन् छन्। छुट कसैलाई हुँदैन, राज्यले छुट दिँदैन। तर घटना प्रमाणित हुनु पर्यो, त्यही प्रमाणित गर्नको निम्ति सीसी क्यामेरा खोल्नु पर्यो। सीसी क्यामेरा खोल्नु पर्यो। अर्थ मन्त्रालय त होइन कि सिमोदाबाको गेटबाटै खोल्नु पर्यो। त्यहाँ थुप्रै 1 दर्जन छ सीसी क्यामेरा, ठाउँ ठाउँमा छ। तपाईँ मन्त्री भइसक्यो, अर्थ मन्त्रालय भित्रै छ, अर्थ मन्त्रालय भित्रै छ, तपाईँ पूर्व मन्त्री, तपाईँ सबै थाहा छ। मेरो त आफ्नो मन्त्रालयको बगैँचामा शुद्ध फिट गरेका थिएँ, हरेक कोठा कोठा बगैँचामा पनि फिट गरे हो। त्यतिखेर पहिलोचोटि मैले म आफू मन्त्री हुँदाखेरि किन कुनै गलत काम नहोस् भनेर, कुनै कमिसनको चलखेल गर्ने प्रवेश नगरून् भनेर हो। त्यो त अर्थ सचिव, राजस्व सचिव, राजस्वको प्रमुखहरू, सहसचिवहरू राखेर जुन गरिएकोले गर्दा अर्थमन्त्री भन्दा बाहेक अरूले राति 12 बजे भोलिपल्ट बजेट भाषणको दिन अघिल्लो दिन जो सिलिङ गरिन्छ त्यसमा फोन टेलिफोन समेत दराजमा राखेर चुप्पो लगाइन्छ। कुनै अरू मन्त्री पनि त्यहाँ जान पाउँदैन। मोबाइल समेत, सञ्चारका माध्यम समेत त्यहाँ राखिन्छ। तर सामान्य मान्छेलाई दराजमा राखेर चाबी लगाइन्छ। हो, सामान्य मानिसलाई चाहिँ प्रवेश गराएर करको दर परिवर्तन गर्ने कुरा चाहिँ मैले त अहिलेसम्म नेपालको इतिहासमा यस्तो भएको सुनेकै थिएँ। एमालेको पालामा टेन्डरमा सेटिङ हुन्छ भनेर सुनेको थियौँ, या त करमै सेटिङ भएछ है? अब त्यसैले गर्दा सबै कुरा सुन्नुभयो मेरो प्रश्न? सुने। एमालेकै बेलामा पनि कसैले केही गलत गरेछ भने कानुनले दण्डित गर्नको निम्ति सुन्नु भएको थियो। एमालेको पालामा टेन्डरमा सेटिङ भनेर व्यापक आएको थियो, यहाँ त बजेटमा भयो। अब त्यो बेला चाहिँ टेन्डरमा सबै पत्र पत्रिकामा आएका कुरा सही हुँदैनन्, सबै गलत पनि हुँदैन। आएका पनि सत्य भएका छन् नि। यदि छन् भने कानुनको दायरामा ल्याउनु पर्यो, छानबिन गर्नु पर्यो। जोले अपराध गरेछ ऊ दण्डित हुनुपर्छ, त्यति। न एमाले, न कांग्रेस, न कसैलाई छुट हुँदैन। तपाईँ हामीले तिरेको करमा कसैले बेइमानी गर्न पाइँदैन। कुनै अमुक ठुला व्यापारीलाई पोस्न पाइँदैन कर छुट दिएर। अझै भन्ने हो भने धेरै क्रान्ति गरेर आउनु भएको छ। मुलुकको आमूल परिवर्तन, मुलुकलाई परिवर्तनको सन्देश दिने हो नि। चलखेल पो रहेछ। व्यक्ति आफू परिवर्तन माथि उक्सेर यसमा अनि चाहिँ देशै परिवर्तन भयो भने ठान्नु त मूर्खता भन्दा त अरू के हुन्छ र? त्यसैले गर्दा यसमा यदि भोलि यसमा अब प्रमुख भूमिका के दण्डित हुने काम भएको छ भने दण्ड भनेपछि अर्थमन्त्रीले राजीनामा मात्रै दिएर सुख पाउनुहुन्न भने तपाईहरुको पाउनुहुन्न माग हो, भनाइ हो, दाबी हो। किन भन्दा गाईगुई सुन्दैछु। के सुन्दै हुनुहुन्छ? बजेट पारित भएपछि अनि मन्त्रीमण्डल परिवर्तन गर्ने अनि सफाई दिने। मन्त्री परिवर्तन भएपछि त सफाई पाए, सक्यो। मन्त्रीबाट हटे पनि यो मुद्दाले जबसम्म छानबिन गरेर सफाई लिनुहुन्न तबसम्म छुट पाउने स्थिति छैन। यो एमालेको दृढता हो। दृढता। अब अर्को प्रसङ्ग चाहिँ अब एमाले चाहिँ के गर्छ मङ्सिरको निर्वाचनमा? तपाईँ पनि मोरङबाट प्रतिस्पर्धा गर्नुपर्छ डाक्टर शेखर कोइरालासँग, होइन? मिलिहाल्यो भने अब पार्टीले चुनाव उठ्नुहोस् भनेमा
जहाँबाट उठ्न भन्नुहुन्छ जहाँबाट उठ्नु भन्नुहुन्छ अनि जोसँग भिन्न पठाउनुहुन्छ लालबाबु पण्डित भिन्न तयार छ। अहिले चुनावको घोषणा नभएको मङ्सिरमा त हुन्छ, मङ्सिरमा निर्वाचन आयोगले भनिसक्यो, मङ्सिरमा हुन्छ। पार्टीले उम्मेदवार टुङ्गन नलाएको बेलामा म आफै एक किसिममा नेतृत्वमा बसेको व्यक्तिले मैले मेरो उम्मेदवारी फलाना ठाउँमा अनि मेरो प्रतिद्वन्दी फलाना प्रतिद्वन्दी पार्टीले पनि उम्मेदवारी घोषणा नगरेको बेलामा धेरै बोल्नु अहिले सबभन्दा बढी नेपाली कङ्ग्रेसका नेताले विराटनगर मोरङमा धम्माधम उम्मेदवारी घोषणा गरिसकेका छन्। समाचारमा आइसकेका छ, सार्वजनिक कार्यक्रममा बोलिसकेका छन्, सुन्नु भएको छ तपाईँले पनि। विराटनगरको पनि सुन्या छु, विशेष गरी विराटनगरमा त निर्वाचनको माहौल लागिसक्यो। काठमाडौँमा पनि सुन्या छु, कतिपय अन्य ठाउँमा पनि सुनेको छु। जसलाई सबभन्दा हतार हुन्छ र सबभन्दा डर हुन्छ, डर हुन्छ मलाई टिकट दिँदैन कि भन्ने एउटा डर हुन्छ, म जित्दिनँ कि भन्ने डर हुन्छ। त्यसले पहिल्यैदेखि डङ्का पिटेर सुरु गर्छ। बेला न कुबेला बजिनेला भन्छ नि काठमाडौँमा, अहिले त्यही भएको छ। त्यस कारणले बेला आएपछि उम्मेदवारी पनि हुन्छ, बेला आएपछि चुनावी प्रतिस्पर्धा पनि हुन्छ र जाँदा जित्ने गरी जाने हो, आउँदा जितेर आउने हो। जाँदा जित्ने गरी जाने हो, आउँदा जितेर आउने। यो चाहिँ लालबाबु पण्डितको सिद्धान्त हो। अब एक्लै त जित्न सकिँदैन होला, एकातिर 5 दल छन्। अब म अहिले 5 दल मैले तपाईँकै निर्वाचन क्षेत्रमा कङ्ग्रेस र माओवादी मिल्दियो भने त सकस पर्छ तपाईँलाई। मैले अहिले नै भनौँ, यसपटक मूल रूपमा एमाले एक्लै उठेको हो देशव्यापी रूपमा चुनावमा। कमल थापा र एकनाथ ढकालसँग पनि सहकार्य गर्न खोजेको कुनै ठाउँमा, तर खैर त्यसो एक्लै हो, कुनै पनि त्यसो तुक लागेन। मोरङमा नेकपा एमाले एक्लै हो, अरू त गठबन्धन हो। सुन्नुभयो होला नि? सुनेको छु। मोरङमा देशभरिमै सबभन्दा बढी सिट जितेर अनि जिल्ला समन्वय पनि बनाएको र एमाले नेतृत्व स्थापित गरेको एउटा हिजो मात्रै जिल्ला समन्वयको मतदान भयो। म 4 घण्टा त्यहीँ उभिएको छु। हिजो मात्रै भर्खरै चुनावबाट जितेका मेयरले भोट दिने। नेकपा एमालेको भोट 21, गठबन्धनको भोट 13। नेकपा एमालेको केही उम्मेदवारले 23 भोट पाए, 2टा थपेरै पाए। गठबन्धनबाटै 2टा भोट थपेर पाए। भोट चोर दिनुभयो तपाईँले। अनि गठबन्धनको 13 भोट मध्ये 12 भोट काङ्ग्रेसको, 1 भोट माओवादीको, जम्मा। त्यसमध्ये माओवादीले त 1 भोट 2 ठाउँमा एमालेलाई नै भोट दिए। 1 जना काङ्ग्रेसको मेयरले एमालेलाई नै भोट दिए। भनेपछि ती 3 जना चाहिँ 2 जना चाहिँ नारायण काजीको मान्छे परेछन्, 1 जना चाहिँ देउवाको मान्छे परेछन्। क्या हो अब कसको परे? काङ्ग्रेसले पनि एमालेलाई भोट दियो, माओवादीले पनि एमालेलाई भोट दियो। तपाईलाई कुनै पनि गठबन्धन थिएन। त्यसकारण यही एउटा उदाहरण पनि हो नि त। अब अहिले काङ्ग्रेस पनि चाहन्छ एमालेसँग समझदारी गरौँ भनेर। अब काङ्ग्रेस पनि चाहन्छ, माओवादी पनि चाहन्छ। नारायण काजी श्रेष्ठले भेटिसक्नुभयो 2 घण्टा। अब अरू पनि अझै सुन्नुभयो मैले भनेको? नारायण काजी श्रेष्ठ माओवादी केन्द्रका प्रभावशाली नेता, त्यसकारण एमालेको शक्ति माथि जनताको विश्वास हो।
चक्रव्यूहमा पारेर अभिमन्युलाई जसरी कि महाभारतमा सिद्ध्याएको थियो त्यसरी एमालेलाई सिद्ध्यायौं भनेर मैदानमा जानेहरू अब के एमाले हुन्छ? त सिद्ध्याउन सकेन र सिट संख्या मतदातालाई पनि हेर्ने हो भने गठबन्धन चाहिँ गाँठागुठीमा चाहिँ रूपान्तरण भएको बेला हो। त्यस कारणले गर्दा यो त तपाईले मोरङको दृष्टान्त दिनुभयो। मैले मोरङकै म आफ्नो ठाउँकै दिएँ। तपाईको पार्टी के हो भने तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक्लै 2 त्याइ ल्याउँछु भनेर डङ्का पिटेको त हो, तर खोइ यतिखेर सिट संख्या होइन कि मत संख्यामा चित्त बुझाउनु पर्ने अवस्था आयो। अब चुनाव हामी एकता र सहकार्यका विरोधी होइनौं। अब चुनाव एकता र सहकार्यको विरोधी हामी कहिले पनि एकता र सहकार्यको विरोधी होइनौं। अबको दाउपेच वामपन्थी गठबन्धन। तर के हो भने त्यो परिस्थिति र परिवेशले बनाउने हो। प्रेम भन्छ नि, मन मिलेपछि प्रेम हुन्छ। फेरि मन मिलेन भने त फेरि अर्कै थोक हुन्छ नि फेरि। त्यसैले गर्दाखेरि एमाले चुनावी मैदानमा एक्लै पनि जान तयार छ र मन मिल्नेहरूसँग सहमति सहकार्य हुनेहरूलाई साथमा लिएर जान पनि तयार छ। एउटा कुरा तपाईले आज खोलिदिनु पर्यो मलाई। त्यो कुरा भनेको चाहिँ यतिखेर समाजवादी माधव कुमार नेपाल नेतृत्व गरेको एकीकृत समाजवादीका माधव नेपालका जुन नेता कार्यकर्ता छन् गठबन्धनमा चर्को असन्तुष्टि छ। अर्को उपेन्द्रको पार्टी त फुटाइदिन खोज्दैछन्। बाबुरामले प्रस्ताव लिएर बालुवाटार पुगे, उपेन्द्रलाई म कारबाही गर्दैछु, साथ दिनु पर्यो भनिसके। भनेपछि अब प्रचण्ड पनि त्यति अहिले सिट संख्या बढेकोमा चाहिँ खुसी छन्। अनि देउबाजीले फेरि अध्यादेश ल्याएर अरू 2-4वटा पार्टी जन्माइदिन्छु पनि भन्नुभएको छ नि त। हो, मैले त्यही भन्न खोजेको। सम्भव छ अब अपराध गर्न त त्यो अपराध कतिखेर कसको विरोधमा गर्छन् भने अपराधी मानसिकता भयो भने अपराध गर्न माहिर हुन्छन् के हुन्छ नि। पटक्के न उसलाई पटक्केहरूलाई कुनै मर्यादाको ख्याल हुन्छ? स्वार्थ हुन्छ, मात्र स्वार्थ हुन्छ। ती फुटेर तपाईहरुकै पार्टीमा आउने झलनाथ खनाल, नारायण काजी लगायतको टिमहरू अझै वामदेवले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। बजारमा चर्चा पत्र पत्रिका आउन थालेको छ। नेताहरूको प्रतिक्रिया पनि मिल्दोजुल्दो छ, आशय व्यक्त गर्दैछन्, सङ्केत दिँदैछन्। भनेपछि अब अर्को खालको एलायन्स बन्दैछ एमालेसँग भन्ने मेरो प्रश्न। अब एमालेमा प्रवेशको लहर चल्या छ र ठुला नेतादेखि साना नेताहरू पनि, समर्थक शुभचिन्तकहरू पनि अब एमाले बाहेक अन्यत्र कल्याण छैन, त्यसकारण प्रवेशको लहर चलेको स्थितिमा अब पश्चाताप गर्दै आफ्ना कमीलाई अब हिजो कमी भइगयो अब कमी नगरौँला भनेर एमालेमा आउँदा एमालेले ढोका बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ। पार्टीभित्र रहेका घनश्याम भुसाललाई चाहिँ कारबाही गर्न खोज्ने अनि अरूबाट चाहिँ खोज्ने अलि भएन, अलि सुहाएन एमालेको। एउटा उखान छ नि काठमाडौँमा, बेला न कुबेला बजिनेला भन्छ। अथवा यसैलाई एउटा टेलिसिरियलमा भोके भन्थ्यो। भोके जतिखेर पनि भोक लाग्यो, जतिखेर पनि भोक लाग्यो, जतिखेर पनि एउटै कुरा बिहानदेखि बेलुकीसम्म बेला न कुबेला गरिराख्यो भने के हुन्छ? त्यो चाहिँ कसले गर्यो? गर्नु हुँदैन। कसले गर्यो? कसैले गर्यो भने, कसैले गर्यो भने। घनश्याम भुसाललाई कारबाही गर्नको लागि हिजो मात्रै तपाईँहरूको अनुशासन आयोगले सिफारिस गर्यो अथवा त्यसलाई सही भन्यो
अब कारबाही गर्ने अब छलफल हुन बाँकी छ त गर्ने कि नगर्ने तपाईहरू पनि तपाईँ पनि त्यही ग्रुपको त्यही समूहको त्यही 10 भाइ मध्येकै एउटा हो 10 भाइ मध्येकै एउटा हो छलफलमा भाग लिन्छौँ र घनश्यामलाई कारबाही गर्छौँ कि गर्दैनौँ हतारमा आवेगमा कारबाही गर्छौँ कि गर्दैनौँ हतारमा आवेगमा कुनै कारबाही हुँदैन घनश्याम भुसाललाई केशव बडाले सिफारिस गर्दैमा कारबाही हुँदैन मैले त्यो भनिनँ के भन्न खोजेको हतारमा र आवेगमा कारबाही हुँदैन छलफल गरेर जायज कारणहरू आउँदा पार्टीभित्र पुरस्कृत र दण्डित हुने त व्यवस्था छँदैछ नि घनश्यामले दिएको विचार चाहिँ ठिक कि बेठिक अब भनिदिनुहोस् त मलाई समाजमा आएका पार्टीमा आएका विचारहरू जबसम्म बहुमतमा पुग्दैन तबसम्म त्यो विचार कार्यान्वयन हुँदैन र अर्को कुरा हाम्रो पार्टीमा यति भनिदिनु न हाम्रो पार्टीमा उहाँले हाम्रो पार्टीमा पार्टी अध्यक्षका हाम्रो पार्टीमा एउटा कुरा के छ भने के छ महाधिवेशन भन्दा 6 महिना अगाडि विचारमा डिबेट गर्न छुट हुन्छ ए महाधिवेशन भन्दा 6 महिना अगाडि विचारमा डिबेट हुन्छ पछाडि नि पछाडि डिबेटमा हुँदैन पछाडि डिबेट घनश्याम भुसालले पछाडि गरिनु भएको छ पार्टी कमिटीभित्र प्रस्ताव आउन सक्छ छलफल हुन तर आम पब्लिकली चाहिँ त्यो हुँदैन पब्लिकली महाधिवेशनको अगाडि 6 महिना अगाडि हुन्छ त्यो गोदावरीमा भयो त्यो गोदावरीमा भयो सबैले आफ्नो कुरा राख्नु भएको अरू बेला चाहिँ आफ्नो कमिटीमा मात्रै छलफल गर्छ चित्त बुझे बस्ने नबुझे गोकुल बाबुले भने जस्तै बाहिरिने अब पार्टीमा करले बस्छ र कोही बस्दैन नि राजनीति गर्ने विचारले गर्ने हो र एउटै पार्टीभित्र सबैको सबै कुरा जस्ताको तस्तै मिल्छ भने होइन नि सबै कुरा जस्ताको तस्तै मिल्छ भन्ने होइन एउटै परिवारभित्र मिल्ने भयो त तपाईँलाई पनि केपी शर्मा ओलीले कि सचिव कि उपाध्यक्ष दिनुहुन्थ्यो तपाईँको दाबी उपाध्यक्ष थियो होइन अब त्यतिखेर चाहिँ अब मैले पदाधिकारी मानेर दाबी थियो त्यही हो खुला प्रतिस्पर्धाबाट चाहिँ आउनुपर्ने स्थिति भयो भने म लड्छु नभए म लड्दिनँ भनेर नलडे अरूले प्रतिस्पर्धा गरे तपाईँले चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो पदाधिकारीमा प्रतिस्पर्धा गरेको होइन केन्द्रीय कमिटीमा पदाधिकारी केन्द्रीय कमिटीको पदाधिकारी गरेको म केन्द्रीय कमिटीमा पनि पदाधिकारीमा भयो पार्टी अध्यक्षमै प्रतिस्पर्धा गरे होइन डाक्टर भीम रावलले तपाईँले उपाध्यक्षमा गरेको भए हुन्थ्यो नि तपाईँ चितवनै छोडेर काठमाडौँ आउनुभयो मैले चाहिँ जुन तरिकाले अब त्यो कुरा पुरानो भयो तपाईहरु त्यसलाई बिर्सि पनि सक्नुभयो तै पनि राजनीति हो बेला बेला कुरा उठ्छ मैले छोडेर हिँडेको अब चाहिँ सक्रिय राजनीति नै गर्ने हो म सक्रिय राजनीति गरिराखेकै छु नि त अहिले त्यसबेला त भने मान्छेले अब पण्डितले सक्रिय राजनीति गर्दैन विराटनगरमा सक्रिय राजनीति कृषि काम गरेर बस्छ भन्ने मान्छे होइन व्यक्तिको कसले के भन्ने होइन म पार्टी छोड्छु भनिन म पार्टीमा काम गर्छु जे जिम्मेवारीमा हुन्छ सबभन्दा तल्लो जिम्मेवारीमा हुने भएकोले गर्दा जे जिम्मेवारी हुन्छ त्यही जिम्मेवारी अनुसार काम गर्छु भनिसके नेकपा एमाले चाहिँ छोड्दिन म कहिले छोड्नु कहिले छोड्छु भनिन म जुन दिनदेखि राजनीतिमा लागेको छु अहिलेसम्म राजनीतिक रूपमा पार्टीगत रूपमा भन्नुपर्दा 43 वर्ष भएछ पार्टीगत कमिटीगत रूपमा 43 वर्ष भयो तपाईँ सक्रिय राजनीतिक कहिले पनि मूल पार्टीदेखि बाहिर गइन कहिले पनि गइन छैन खैर जस्तो सुकै सङ्कट उत्पन्न होस् सङ्कटमा पनि पार्टीलाई बचाएर एउटा कुरा मलाई भनिदिनुहोस् न अन्तिममा छु यो गठबन्धनभित्रको माधव नेपालको अवस्था चाहिँ के हुन्छ अब छलफलहरू विभिन्न स्तरमा चलिरहेका छन् माधव नेपालको चाहिँ मङ्सिरमा हुने निर्वाचन र सत्ता गठबन्धनमा यतिसम्म देखिएको छ कि मन्त्री फेरबदल गर्दाखेरि माधव नेपाललाई छोड्ने 1 दर्जन तयार भए मन्त्री पाए बस्ने नभए छोडिदिने भनेर खुलमखुला बोले अब माधव नेपालको राजनीतिक भविष्य के हुन्छ गठनै ठिक तरिकाले भएको थिएन खाका लेखिन तपाईँ नै हो
होइन हो तपाईहरु मध्ये एक हो तपाई पनि हो होइन मेरो कुनै पनि होइन ठिक तरिकाले भएको छैन त्यस कारणले त्यसको परिणाम पनि आउँदै गयो के हुन्छ माता नेपालको राजनीति भविष्य अब उहाँले त्यतिखेर विधि र पद्धतिको कुरा उठाउनु भएको थियो र विधि र पद्धति मिचेर अगाडि बढ्नुभयो र अर्को कुरा उठाउनु भएको सम्मान पाइन भन्ने हो भने अब विधि र पद्धति पनि त्यही पार्टीमा अहिले नयाँ पार्टी बनाएर बुद्धनगरको उहाँको अफिस अगाडि बागमती छ धेरै बगिसक्यो अब सम्मानको कुरा भन्ने हो भने त अब एमाले सम्मान दिएकै थियो एमाले भन्दा बर्ताहरूले सम्मान दिएर चाहिँ अनुभूति त गर्दै हुनुहुन्छ होला नि सम्मान बढ्यो कि घट्यो अनि पार्टी विभाजन ठिक या बेठिक भन्ने त उहाँले आफै मूल्याङ्कन गर्दै केपी शर्मा ओलीले बसि नसक्नु पारेपछि त के बस्नु त मान्छेको पनि नैतिकता हुन्छ अब मान्छेको पनि त आत्मसम्मान हुन्छ अनि बस्नै नदिएपछि त के गर्नु अब त अहिले त झन् धेरै सम्मानित हुनुभएको स्थितिमा त किन बिलौना गर्नु र हामीले चाहिँ उहाँको धेरै बोलिराख्नुपर्ने आवश्यकता छैन अब झनात कहिले आउनुहुन्छ तपाईँको पार्टीमा फर्केर आउँछु भन्दै हुनुहुन्छ हात उठाएरै त आउनुहुन्छ नि के गर्नुहुन्छ र छिट्टै आउनुहुन्छ चुनाव अगाडि नै आउनुहुन्छ अब उहाँ चाहिँ चुनाव लड्नु त पर्ला नि उहाँको जिल्लामा त अस्ति समन्वय समितिकोमा त एमाले र समाजवादी मिले सङ्केत आइसक्यो समाजवादीको एकजना जित्नु भएको थियो तपाईँ ढिलो गरेर एमालेमा प्रवेश गर्नुभयो भने तपाईँलाई पर्खेर पनि बस्दिनँ अब म त एमाले भइसक्यो अहिले त भोट हालि पनि सक्नुभयो जिल्ला समन्वय हालिसक्नुभयो बनिसक्यो अब त उहाँ त यता आइहाल्नुभयो नि त अब रित्तो भएपछि के गर्नु झनात पनि आउनुभयो आउनुभयो भने ठिक छ अब आउनु न अब मलाई त विश्वास छ उहाँहरूको अन्त जाने ठाउँ छैन एमालेमै आउनुहुन्छ देख्नुहुन्न अशोक राईजीले एमाले मैले बनाएको हो तर एमालेमा म प्रवेश गर्छु भन्नुभयो माया छ मलाई एमालेमा हो त्यसले गर्दाखेरि बाहिर गएर त एक किसिमको प्रस्ताव गर्नुभएको हो नि त हो म अन्तिममा छु यो मल जनतालाई दिने कि नदिने दिन त अब सरकारले भन्नुहुन्छ प्रतिपक्षले के गर्ने अन्तिममा छु प्रतिपक्षले मलको सार्वजनिक महत्त्वको प्रस्ताव राखेरै अनि छलफल गराएरै एउटा संसदको प्रतिबद्धता पनि छिटो मल उपलब्ध गराऊ भनेर चाहिँ गइसकेको हुनाले गर्दा नेपालको जिडिपीको 7 देखि 8% धानबाट हामी बाँच्छौँ हामी बाँचिरहेका छौँ र अहिले झन्डै 35 देखि 40 अरबसम्मको धान चामलै ल्याउनु पर्ने स्थितिमा बाँच्नकै निम्ति पनि बचाउनकै निम्ति पनि अनि कृषि प्रधान मुलुक भएकोले गर्दाखेरि मलमा कहीँ पनि गडबडी कसैले गर्छ भने दण्डित गर्ने गरिकन छिटो किसानलाई मल उपलब्ध गराउनेतर्फ अगाडि बढ्नु बाहेक विकल्प छैन हस् त थुप्रै विषय प्रसङ्गमा स्पष्ट हुने गरी जवाफ दिनुभयो छलफल निकै रमाइलो भयो जनताले बुझ्ने गरी जनताको भाषामा जनताले बुझ्ने भाषामा तपाईँले जवाफ दिनुभयो यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद आज हामीले विशेष गरी यो सैन्य समझदारी र यसको आन्तरिक रहस्य के हो र सत्ता गठबन्धन के गर्न खोज्दैछ प्रतिपक्षको खास धारणा के छ सँगै बजेटमा भएको सेटिङको वास्तविकता के हो र प्रतिपक्षको विरोध के हो र सत्ता गठबन्धनको अर्को चर्चा वाम गठबन्धन के हुन्छ यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री लाल बाबु पण्डित आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार